यति बेला भारत र चीन बीच युद्धको कालो बादल मडारिएको छ। सम्भावित तनावलाई दृष्टिगत गरी दुवै देशले आन्तरिक तयारीलाई तीव्र रूपमा अगाडि बढाएका छन्। अहिले भारत र चीन बीच लद्दाख लगायतका अन्य विभिन्न सीमा क्षेत्रमा तनाव बढ्दै गएको छ। चीन र भारत दुवैले सीमा क्षेत्रमा पूर्वाधार निर्माणलाई तीव्र गतिमा अगाडि बढाएर सैन्य उपस्थिति बढाएका छन्। चीनले लद्दाख नजिकै हवाई केन्द्र विस्तार गरिरहेको छ भने त्यस क्षेत्रमा चीनले लडाकु विमान मार्फत हवाई गस्ती र सैन्य उपस्थितिलाई व्यापक रूपमा बढाएको छ। बढ्दो तनावलाई दृष्टिगत गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतका रक्षा प्रमुख, जल, स्थल र हवाई गरी तीनैवटा सेनाका प्रमुखसँग समेत मोदीले छलफल गरेका छन्। त्यसै गरी चिनिया राष्ट्रपति सी जिनपिङले युद्धका लागि तयार रहनको लागि आफ्ना सबै सुरक्षा निकायहरूलाई निर्देशन समेत दिइसकेको छ। भारतले चीनसँग जोडिएको लद्दाखको विवादित क्षेत्रसम्म पूर्वाधार विकास निर्माण गर्न थालेको भन्दै चीनिया पक्षले यसअघि सतर्कता समेत बढाइएको छ। विवादित क्षेत्रलाई भारतले आफ्नो दाबी गर्दै आएको छ। चीनले यसअघि नै उक्त क्षेत्रमा पूर्वाधार विकास गरिसकेको छ। भारतले अहिले त्यस क्षेत्रमा पूर्वाधार विकासलाई तीव्रता पारेको छ, जहाँ हजारौं सैनिक तैनात गरिएका छन्। लद्दाखको विवादित उक्त क्षेत्रमा यी दुई देशको बढ्दो सैन्य उपस्थितिलाई गम्भीरताका साथ हेरिएको छ। भारतले लद्दाखमा चीनसँग जोडिएको सीमा क्षेत्रसम्म रणनीतिक सडकहरूको निर्माण योजना अगाडि बढाएको छ। चीनसँग र 5 वटा भारतसँगको सीमा नजिकसम्म हुनेछ। यसबाहेक हवाई केन्द्रहरू स्थापना गर्नेदेखि स्तर उन्नतिसम्मको योजनाका कामहरू समेत अगाडि बढाएको छ। विदेशी शक्तिको चलखेलको सीमा विवाद तनावग्रस्त बनेको चीनको भनाइ छ। चीनिया प्रभावित गलवान क्षेत्रबाट चीनले आफ्नो गतिविधि तीव्र र आक्रामक पारेपछि भारतको केन्द्र दिल्लीसम्मको विषय बनेको छ। चीनले तीन तर्फबाट लाइन अफ कन्ट्रोल पार गरी आफ्नो सैनिक गतिविधि तीव्र पारेको भारतीय सञ्चार माध्यममा बारम्बार खबरहरू आइरहेका छन्। चीनले उक्त क्षेत्रमा आफ्नो दाबी गर्दै आएको छ। यसै विवादका क्रममा भारतले आकस्मिक कन्फरेन्स बैठक मार्फत समेत यसलाई अगाडि बढाएको छ। लकडाउनका कारण भने बैठक स्थगित भएको थियो। बैठक फेरि पनि सुरु भएको छ। यस विषयमा मुख्य सीमा सुरक्षा बलको विषयमा समेत तीव्र रूपमा बैठक अगाडि बढाएको छ। चीन र भारतले आफ्नो क्षेत्र दाबी गरिरहेको पूर्वी लद्दाखमा सीमाङ्कन भने स्पष्ट नरहेको कारण दुवै देशले पेट्रोलिङ तीव्र पारेको चिनिया सञ्चार माध्यमले समेत उल्लेख गरेको छ। भारतले आफ्नो तीव्रता कम नगरे बेजिङ दिल्लीको सम्बन्धमा असर पुग्ने र डोकलाम स्ट्यान्ड अप सम्झौतामा समेत धक्का पुग्ने बताइएको छ। सन् 1962 मा भारत र चीनबीच सीमा विवादका कारण 1 महिना लामो युद्ध भएको थियो। भारत त्यो युद्धमा नराम्रोसँग पराजित भएको त्यस युद्धमा चीनले एकपक्षीय रूपमा युद्ध विराम गर्दै कब्जा गरेको भूभाग छाडेर लाइन अफ एक्चुअल कन्ट्रोलमै फर्किएको थियो। 4057 किलोमिटर लामो सीमा जोडिएको भारत र चीन बीच कतिपय स्थानमा सीमाङ्कन समेत स्पष्ट छैन, जसका कारण समय समयमा दुई देशबीच तनाव उग्र रूपमा बन्ने गरेको छ। सञ्चार माध्यममा दुवै देशको सैनिक सामर्थ्यबारे लेखाजोखा समेत हुने गरेको छ भने विवादमा रहेको स्थलको बारेमा चर्चा हुन थालेको छ। त्रिदेशीय सीमा जोडिएको डोकलाम क्षेत्रमा समेत भारत र चीन बीच तनाव बढेको छ। सडक निर्माण गर्न थालेको स्थानमा भारतीय सैनिकहरूले विरोध गरेपछि चीनले प्रयोगमा नरहेका भारतीय सेनाको 2वटा बङ्कर समेत ध्वस्त बनाएको थियो। त्यसपछि भारतीय सैनिकहरू मानव वाल निर्माण गरेर चिनिया सैनिकलाई रोकेका थिए। चीनले भने त्यस्ता आफ्नो नियमित काममा भारतीय पक्षबाट अवरोध उत्पन्न गरेको भन्दै चिनिया सैनिक फिर्ता लैजान भन्दै आएको छ। चीनले विवाद भएको स्थान नजिकै रहेको नाथुला भन्ज्याङ हुँदै भारतीय तीर्थयात्रीलाई मानसरोवर यात्रामाथि रोक लगाएको छ। प्राकृतिक र रणनीतिक राजनीतिक रूपमा तनावको क्षेत्र म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दको हिमालयको गर्भ र सतह प्राकृतिक र राजनीतिक कारणले संसारकै उच्च जोखिमयुक्त क्षेत्रमा पर्छ। इन्डो अस्ट्रेलियन र युरोसियन टेक्टोनिक प्लेटको टकरावबाट सञ्चित भएको शक्ति कुन समय भूकम्पको रूप लिने हो र तहस नहस बनाउने हो ठेगान छैन। त्यसैगरी चीन, भारत र पाकिस्तान बीच स्पष्ट सीमाङ्कनको नभएका कारण परमाणु हतियार युक्त यी देशबीच जुनसुकै समयमा पनि युद्ध सुरु हुन सक्ने ठूलो जोखिम छ। कहाँ छ त विवाद? चीनले भारत उत्तर पूर्वी अरुणाचल प्रदेशमाथि समेत दाबी गरेको छ। बेजिङले यस क्षेत्रलाई दक्षिणी तिब्बती क्षेत्र भएको बताउँदै आएको छ। सन् 1914 मा भारतीय सहर सिमलामा भएको बेलायत र तिब्बत बीचको सम्झौता पछि सो भूभाग उनीहरूको नियन्त्रणमा आएको हो।
चीनले सिमला सम्झौतालाई कहिले पनि मान्यता दिएको छैन। त्यसो त चीन कमजोर भएको समयमा त्यस समयमा साम्राज्यवादी देशहरूले उसको धेरै भूभाग खोसेको आरोप चीनले लगाउँदै आएको छ। यसमा रुस, जापान, बेलायत, पोर्चुगल लगायतका देशको समर्थन रहँदै आएको छ। चीनले अपमानको समाप्ति भन्ने गरेको त्यस समयमा भएको सम्झौता मान्न अस्वीकार गर्दै आएको छ, जसका कारण धेरै देशसँग विवाद देखिएको छ। यसअघि तिब्बती धर्मगुरु दलाई लामाको हिमाञ्चल भ्रमणले समेत चीनले चिट्याएको छ, जसका कारण चीनले अरुणाचल प्रदेशको विभिन्न स्थानको नाम चिनियाकरण गरेको छ। विवादित जम्मू तथा काश्मीरको लद्दाख नजिकै उत्तर पूर्वमा पर्ने अक्साई चीनको विषयमा समेत दुवै देशमा विवाद रहेको छ। पूर्वी काश्मीर भएको दाबी गर्ने भारतले चीनले नियन्त्रण गरेको जनाउँदै आएको छ। तीव्र रूपमा आर्थिक विकास गरेको भारत र चीनबीच प्राथमिकतामा परेका छन्। चीन बहुध्रुवीय विश्व, एक ध्रुवीय एसिया चाहन्छ भने बहुध्रुवीय विश्व र बहुध्रुवीय एसिया चाहन्छ, जसले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन खोजेका छन्। तीव्र रूपमा आर्थिक प्रगति गर्दै आएका चीन र भारतबीच एकअर्कामा विश्वासको कमी देखिएको छ। त्यसैले आन्तरिक राजनीतिका कारण दुवै देश विवाद आउँदा आफ्नो अडान लचिलो हुने अवस्था छैन। यसका दुई कारण देखिन्छन्। बेइजिङ र दिल्लीले एकले अर्कालाई विश्वास गर्दैनन्। दुवैले आफूमाथि अर्को देशले घेराबन्दी गर्न थाल्यो भन्ने शंका गर्छन्। देशभित्र जनतालाई असन्तुष्ट बनाएर दुवै देशले सरकार चलाउन सक्ने छैन। धेरै राजनीतिक दल हुने भएका भारतका लागि यो अझै सम्भव छैन। चीनमा भारत जस्तो व्यवस्था नभए पनि सीमाको विषयमा चीनिया जनता संवेदनशील छन्। चीनको सीमा विवाद चीनको 14 देशसँग स्थल सीमा जोडिएको छ। चीनले अफगानिस्तान, काजाकिस्तान, म्यानमार, नेपाल, पाकिस्तान, रुस र ताजिकिस्तानसँग सीमा विवाद छैन वा भए पनि कम छ। अहिले भारतसँग सबैभन्दा ठुलो विवाद छ भने भुटानसँग केही विवाद देखिन्छ। स्थल मार्ग नभएर चीनको जापान, दक्षिण कोरिया, फिलिपिन्स र भियतनामसँग पनि जलसीमा जोडिएको छ। ती मुलुकसँग चीनको जलसीमा विवाद छ। म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दको हिमालयको गर्भ र सतह प्राकृतिक र राजनीतिक कारणले संसारकै उच्च जोखिमयुक्त क्षेत्रमा पर्छ।